पृथ्वीनारायण शाहले जुन बेला भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यथार्थमा भन्ने हो भने न त नेपाललाई भारततिर लहसिएर जानु छ, न त चीनतर्फ ढल्केर लम्पसार पर्नु छ। यी दुवै देशहरूसँग सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हाम्रा सामु अमेरिकाको विशेष स्वार्थको योजनाको रूपमा एमसीसी आक्रामक ढङ्गले आउन खोजिरहेको छ। यहाँका राजनीतिक दलका नेताहरूले स्पष्ट दृष्टिकोण नलिँदा देश एमसीसीको स्वार्थमा, अमेरिकाको स्वार्थमा, भारतको स्वार्थमा र चीनको स्वार्थको चेपुवामा, यो त्रिपक्षीय चेपुवामा नेपाल परिरहेको छ। यो त्रिपक्षीय चेपुवाबाट नेपाललाई माथि कसरी उठाउने? आजको जनचासोको 68औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिका र चीनको स्वार्थले गर्दाखेरि नेपाल सङ्कटमा परिरहेको छ। यो सानो मुलुक धनी देशहरूको सहयोग, धनी देशहरूको आकर्षणको केन्द्र, धनी देशहरूले सौहार्दपूर्ण व्यवहार गर्ने हो भने नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश, नेपाल खनिजहरूको भण्डार भएको देश, नेपाल जलसम्पदाको भण्डार भएको देश, पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण आकर्षक रहेको देश, संसारकै सबैभन्दा अग्लो माउन्ट एभरेस्ट रहेको देश, बुद्ध जन्मेको देश लगायत धेरै विशेषताहरू छन् नेपालका। यी विशेषताहरूमा विश्वका शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि पर्न थाल्यो। नेपालको विकासको निम्ति, नेपालको आर्थिक उन्नतिको निम्ति, नेपालका खनिज सम्पदाहरू उत्खननको निम्ति, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रमा विकसित गराउनको निम्ति, नेपाललाई गरिबीको रेखाभन्दा माथि उठाउनको निम्ति यस्ता विषयहरूमा शक्तिशाली देशहरूले, सम्पन्न देशहरूले थोरै मात्र पनि सहयोगको भावना राखेर चासो राख्ने हो भने हाम्रो देश समुन्नतिको बाटोमा जान धेरै समय लाग्ने थिएन। निसन्देह पनि त्यो बाटोतर्फ आजसम्म नेपाली जनता धेरै अगाडि बढिसकेको अवस्थामा हुन्थ्यो। नेपाली जनतासँग सिप र जाँगर नभएको होइन। आज संसारका धेरै विकसित देशहरूको निर्माण गर्ने, विकसित देशहरूको विकास गर्ने काममा नेपालका युवाहरूले पाखुरा बजारिरहेका छन्। नेपालका युवाहरू 80 लाखभन्दा बढीको सङ्ख्यामा विदेशी भूमिमा काम गर्न जान बाध्य भएका छन्। कारण के त भनेपछि यो देशको समृद्धिको निम्ति, यो देशको विकासको निम्ति, यो देशको जो खनिज सम्पदाहरू छ त्यो खनिज सम्पदाहरू उत्खनन गर्नको निम्ति र जल सम्पदा सदुपयोग गर्नको निम्ति विदेशी सहयोगदाता राष्ट्रहरूले ध्यान दिनुको साटो यो देशको दोहन कसरी गर्ने, यो देशबाट फाइदा कसरी लिने, चीनले पनि यो देशबाट फाइदा लिन खोज्ने, भारतले पनि यो देशबाट फाइदा लिन खोज्ने, अमेरिकाले पनि यो देशबाट फाइदा लिन खोज्ने, युरोपियन मुलुकहरूले पनि यो देशबाट फाइदा लिने, सबै संसारका शक्ति सम्पन्न देशहरूले, धनाढ्य देशहरूले यो देशबाट फाइदा लिने बाहेक यो देशलाई दिने केही पनि सोच्न सकेनन्। नेपाली युवाहरूलाई रोजगारी दिएका छौँ भन्ने भ्रम सृजना गरिएको छ। नेपाली युवाहरूलाई रोजगारी दिएर धनी देशहरूले के दिएका छन्, सम्पन्न देशहरूले के दिएका छन्? एउटा पारिश्रमिक दिएका छन्। नेपाली युवाहरूलाई सामान्य रूपमा पारिश्रमिकको प्रलोभनमा पारेर नेपाली युवाहरूको श्रम खरिद गरिरहेका छन्, उनीहरूको जीवन खरिद गरिरहेका छन्। उनीहरूलाई हट्टाकट्टा एउटा बलियो अवस्थामा चाहिँ देशभित्र लगेर उनीहरूको लास बनाएर बन्द बाकसमा नेपालभित्र फिर्ता गरिरहेका छन्। तथाकथित युवाहरूलाई पारिश्रमिक दिएको भनेर उनीहरूलाई जो पारिश्रमिक दिन्छ त्यो पारिश्रमिकबाट रेमिट्यान्सको नाममा नेपालमा भित्रिएको रकम
विदेशीहरूले नै फिर्ता लग्ने गरिरहेका छन्। विभिन्न क्षेत्रबाट उनीहरूले दोहन गर्ने क्रम जारी रहेको छ। सामान्य किसिमबाट सहयोगको नाममा नेपाललाई दोहन गर्ने काम शक्ति सम्पन्न राष्ट्रहरूले गरिरहेका छन् भन्ने कुरा पछिल्लो उदाहरणको रूपमा हामीले हेर्न सक्छौँ। अमेरिकाले निकै चासोका साथ हेरिरहेको एमसिसी, चीनले निकै चासोका साथ हेरिरहेको बीआरआईको माध्यमबाट चीनले संसारमा व्यापारिक विस्तार गर्न चाहेको छ, व्यापारिक हस्तक्षेप गर्न चाहेको छ, व्यापारिक सञ्जालसँग सडक सञ्जाल जोड्ने नाममा आफ्नो व्यापारिक सञ्जाल विस्तार गर्ने योजना बनाएको छ। चीनसँग सिमाना जोडिएको देश हो नेपाल पनि। वैचारिक दृष्टिकोणले नेपाल एउटा कम्युनिस्ट समर्थकहरूको, कम्युनिस्ट पार्टीहरूको, वामपन्थी विचारधाराको बाहुल्य भएको देश हो। यहाँ अधिकांश जनताले कम्युनिस्ट विचारधारालाई मन पराउँछन् भन्ने कुरा स्पष्ट छ। यस आधारमा पनि चीनले नेपालको विकासको लागि विशेष रूपमा चासो राख्नुपर्ने हो। नेपालले बाहिरी मुलुकहरूसँगको प्रतिस्पर्धालाई भन्दा आफ्नो छिमेकी देश, सीमा जोडिएको देश, यो देशको विकासको निम्ति, यो देशको उन्नतिको निम्ति, यो देशका युवाहरूको शिक्षा क्षेत्रको विकासको निम्ति, यो देशका युवाहरूलाई रोजगारी सृजना गर्नको निम्ति चीनले एउटा सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हो। तर त्यसतर्फ पनि चीनको चासो देखिएको पाइएन। चीनको चासो कता देखियो त भनेपछि व्यापारिक लाभ, भारतसँगको उसको व्यापार नरोकियोस्, भारतसँगको व्यापार मुनाफा जारी रहोस्, अमेरिकासँगको व्यापार मुनाफा जारी रहोस्। नेपालमा जुनसुकै किसिमका हस्तक्षेपकारी गतिविधिहरू भारतबाट भए पनि चीनलाई कुनै सरोकार छैन। तर अन्ततः भारतबाट हुने तमाम किसिमका हस्तक्षेपकारी गतिविधिहरू चीनकै कारणले गर्दाखेरि नेपालमाथि भइरहेका हुन्छन्। नेपाललाई माध्यम बनाएर चीनले पनि भारतलाई निशाना गर्न खोज्ने, भारतले पनि चीनलाई निशाना गर्न खोज्ने। यसरी पृथ्वीनारायण शाहले जुन बेला भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यथार्थमा भन्ने हो भने न त नेपाललाई भारततिर लहसिएर जानु छ, न त चीनतर्फ ढल्केर लम्पसार पर्नु छ। यी दुवै देशहरूसँग सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा हाम्रा सामु अमेरिकाको विशेष स्वार्थको योजनाको रूपमा एमसिसी आक्रामक ढङ्गले आउन खोजिरहेको छ। यहाँका राजनीतिक दलका नेताहरूले स्पष्ट दृष्टिकोण नलिँदा देश एमसिसीको स्वार्थमा, अमेरिकाको स्वार्थमा, भारतको स्वार्थमा र चीनको स्वार्थको चेपुवामा, यो त्रिपक्षीय चेपुवामा नेपाल परिरहेको छ। यो त्रिपक्षीय चेपुवाबाट नेपाललाई माथि कसरी उठाउने, त्रिपक्षीय चेपुवाबाट नेपाललाई कसरी बचाउने, नेपालको उन्नति कसरी गर्ने नेपालले चाहने हो भने धेरै पहिलेदेखि राजाहरूले पनि भन्दै आएको, राजाहरूले पनि एउटा दृष्टिकोण बनाउँदै आएको कुरा के थियो भने नेपाललाई भारत र चीनको पुल बनाउन सक्ने हो भने, भारत र चीनको विकासको पुलको रूपमा नेपाललाई प्रयोग गर्न सक्ने हो भने नेपालको विकास स्वतः हुनेछ, नेपाल एउटा चमत्कारिक ढङ्गले विकसित भएर जानेछ भन्ने कुरा राजाहरूले समेत भन्दै आएको कुरा थियो। यही धारणालाई मात्र नेपालका राजनीतिक दलका नेताहरूले अहिले देशमा गणतन्त्र स्थापना भएको पनि 14 वर्ष बितिसक्यो। 14 वर्षको अन्तरालमा नेपालका राजनीतिक दलका नेताहरूले नेपालको स्तर माथि उठाउनलाई, नेपाललाई आत्मनिर्भर तुल्याउनलाई के प्रयास गरे? यदि प्रयास गरेको भए नेपाल निसन्देह रूपमा अहिलेसम्म कुनै न कुनै कोणबाट माथि उठ्दै गरेको अवस्थामा देखिन्थ्यो। देशभित्र रोजगारी सृजना भइरहेको अवस्थातर्फ देखा पर्दथ्यो। यी सबै क्षेत्र अस्तव्यस्त छन्। यी सबै क्षेत्र अस्तव्यस्त हुनुको कारण राजनीतिक दलका नेताहरूको मूर्खताले, राजनीतिक दलका नेताहरूको दिग्भ्रमले, राजनीतिक दलका नेताहरूमा विकसित भएको एउटा दलाल मानसिकताले गर्दा नै देशको स्थिति जस्ताको त्यस्तै अवस्थामा छ। हिजो जस्तो थियो राजनीतिक अन्योलता, राजनीतिक अस्थिरता सधैँभरि यसैको पीडामा नेपाल रहिरहने अवस्था भइरहेको छ। त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने के छ भने तपाईहरूले
8 वर्ष समय खर्च गरेर निर्माण गरेको यो संविधानमा सबैभन्दा राम्रो कुरा लेख्नुभएको छ तपाईँले प्रस्तावनामा जो समाजवाद गन्तव्य भनेर लेख्नुभएको छ। यो यति राम्रो शब्द हो, संविधानमा तपाईँहरूले लेख्नुभएका कुनै पनि अरू शब्दहरूसँग ध्यान नदिनुस्, अरू कुनै पनि शब्दहरूलाई व्यवस्था गर्नुस्, मतलब छैन। जनतालाई कुनै सरोकार छैन, जनतालाई चाहिएको छ तपाईँहरूले प्रस्तावनामा लेखेको गन्तव्य समाजवाद मार्फत समृद्ध नेपाल निर्माण गर्ने, समाजवादमा प्रवेश कसरी गर्न सकिन्छ त्यो बाटो अवलम्बन गर्नुहोस्। यदि समाजवादको गन्तव्य राजनीतिक दलका नेताहरूले लिन सक्नुभयो भने उत्तरका छिमेकी, दक्षिणका छिमेकी, पूर्वका छिमेकी, पश्चिमका छिमेकी, जताततैका छिमेकीहरू पनि नेपालको विकासको निम्ति ध्यान दिन बाध्य हुनेछन्। नेपालमाथि हस्तक्षेपकारी गतिविधि गर्ने मानसिकता बनाउने छैनन्। सकिँदैन। यदि संविधान मार्फत समाजवाद गन्तव्य तपाईहरूलाई जान कुनै पक्षले रोक्छ भने जनताको आदेश लिनुस्। तपाईहरूले अहिले मनोरञ्जन गरिरहेको, तपाईहरूले आफ्नो जीवनलाई बर्बाद गरिरहनु भएको, तपाईहरूको दललाई टुक्रा टुक्रा बनाइरहेको यो दलाल संसदीय व्यवस्था जुन कारणले गर्दाखेरि तपाईहरूलाई शक्ति सम्पन्न राष्ट्रहरूसँग दलाल बन्न बाध्य बनाइरहेको छ, तपाईहरूलाई लम्पसार हुन बाध्य बनाइरहेको छ, यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद जनताले चाहन्छन् कि चाहन्नन्, यो रोज्न दिनुस् जनतालाई। जनताले जे रोज्छन् त्यही मार्फतबाट अगाडि बढौँला। आजलाई यति मात्र। धन्यवाद।